यो एसएन रियाक्सनको एउटा भिडियो मैले बनाइसकेको छु र यहाँ केही स्पेशल पोइन्टहरुको बारेमा कुरा गर्दैछु म एसएन रियाक्सनमा। जस्तो एसएन रियाक्सन यो सब्स्टिट्युसन न्यूक्लियोफिलिक, यसमा के SN1 SN2 र SNI, SNI को छुट्टै भिडियो छ। यो SNI सबै यो ब्याचलर मास्टर्स लेभल सबैको लागि कम्प्लिट छ। त्यति एक्जाम्पल हामी SNI सिम्पली हेर्छौं। जस्तो RCl छ, यहाँ मैले कुनै पनि X जस्तो Y माइनस, यसलाई रियाक्सन गरेर के बनाइदिए RY र X माइनस निकाल्दिए भने दिस इज सब्स्टिट्युसन न्यूक्लियोफिलिक रियाक्सन। किनकि यहाँ Y माइनस यो न्यूक्लियोफाइलले यो यहाँबाट के निकाल्यो Cl माइनस न्यूक्लियोफाइललाई निकाल्दियो। त Cl माइनस न्यूक्लियोफाइललाई निकाल्दियो। दिस इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र यो निस्केर जाने ग्रुप यो क्यू लिभिङ ग्रुप। मेन समस्या हामीलाई यहाँ हुन्छ लिभिङ ग्रुप। र यो Y के हो इनकमिङ ग्रुप। इनकमिङ ग्रुप जस्तो मैले एक्जाम्पल लिए, यहाँ R ग्रुप त कुनै लिए, RI लिएर Cl माइनस हाल्दी भने के बन्छ RCl बन्छ र I माइनस बनेर जान्छ। भनेपछि यो I क्यू बेस्ट लिभिङ ग्रुप रहेछ, यो निस्केर गयो। तर फेरि मैले अर्को रियाक्सन के लिए RCl लिएर I माइनस हालेर रियाक्सन गर्न खोजे भने हियर इज नो रियाक्सन, यहाँ रियाक्सन हुँदैन। यो I माइनस को छेउमा यो Cl माइनस के हो, यो Cl माइनस। दिस इज नॉट बेस्ट लिभिङ ग्रुप। इन बिट्विन I माइनस एन्ड Cl माइनस व्हिच वान बेस्ट लिभिङ ग्रुप। I माइनस, यो I माइनस बेस्ट लिभिङ ग्रुप, यो निस्केर गयो, यहाँ Cl माइनस आयो, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्यो। र यो बेस्ट लिभिङ ग्रुप कस्तोले गर्छ, यदि मैले स्ट्रङ एसिड लिए, स्ट्रङ एसिड कुनै पनि स्ट्रङ एसिड लिए र स्ट्रङ एसिड जस्तो कि मैले HI र HCl लिए भने व्हिच वान स्ट्रङ एसिड, स्ट्रङ एसिड। यो दुईटामा स्ट्रङ को काम कसले गर्छ HI ले। यो लिभिङ ग्रुप को यो कन्सेप्ट यो एमएससी फर्स्ट इयर को लागि सबैभन्दा इम्पोर्टेन्ट छ। तर हामी 11 12 देखि नै कहाँ सब्स्टिट्युसन हुन्छ कहाँ हुँदैन त्यो हामी सल्भ गर्न यो कन्सेप्ट लगाउन सक्छौं। तर अलिकति अब यो तल्लो लेभललाई त्यति इफेक्टिभ छैन। यो मास्टर्स लेभलको लागि हामीलाई स्पेशल पोइन्टै पढ्नु छ। न्यूक्लियोफिलिक सब्स्टिट्युसनमा इफेक्ट अफ लिभिङ ग्रुप on the reactivity of nucleophilic substitution reaction। खाली यहाँ सिंपल बुझ्ने, यो HI HCl लिए which one is stronger acid, stronger acid कुन हो HI stronger acid। अनि यो HI stronger acid हो भने H plus I minus, यसले यहाँ के दियो प्रोटोन दियो। according to Bronsted-Lowry concept प्रोटोन डोनर के हो एसिड, यो एसिड र यो एसिडले प्रोटोन दिएपछि बनेको यो कन्जुगेट बेस, यो कन्जुगेट बेस। अब मैले HCl लिए भने HCl आयोनाइज भने H plus Cl माइनस, यो एसिड यो के कन्जुगेट बेस। अनि यहाँ दुईटामा कुन चाहिँ स्ट्रङ एसिड हो, यो स्ट्रङ एसिड, यो दुईटामा यो स्ट्रङ र स्ट्रङ एसिड को कन्जुगेट बेस के हो स्ट्रङ एसिड को कन्जुगेट बेस चाहिँ के हो बेस्ट लिभिङ ग्रुप हो, बेस्ट लिभिङ ग्रुप हो। जस्तो मैले HCl लिए, यसले Cl माइनस दियो, H2O लिए, यसले OH माइनस दियो, H प्लस दियो, प्रोटोन दिएपछि बनेको कन्जुगेट बेस कुन, यो Cl माइनस र OH माइनस। अनि यसमा व्हिच वान इज बेस्ट लिभिङ ग्रुप,
जस्तो यो स्ट्रङ, यो दुईटामा यो स्ट्रङ एसिड र यसले दिएको कन्जुगेट बेस चाहिँ के हो, बेस्ट लिभिङ ग्रुप। र जहिले पनि विक एसिडको कन्जुगेट बेसले स्ट्रङ एसिडको कन्जुगेट बेसलाई के गर्छ, त्यहाँबाट सब्स्टिट्युसन रियाक्सन गर्छ। दिस इज कन्सेप्ट अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यहाँ कसरी सब्स्टिट्युट हुन्छ र अब यसमा अर्को कन्सेप्ट मलाई के हेर्नु छ, अर्को कन्सेप्ट भनेको रिडिटर्माइनेसन। जस्तो RCl नट RCl, यहाँ RI छ अनि यो RI लाई म केसँग रियाक्सन गर्दैछु, Cl माइनस। अब यो बेस्ट लिभिङ ग्रुप कसले कसलाई सब्स्टिट्युट गर्छ, यो कन्सेप्ट हेर्नु पर्यो, यो बुझ्नै पर्यो। यो ब्रोन्स्टेड-लरी कन्सेप्ट एमएससी फर्स्ट सेमिस्टरको यो एसिड बेस च्याप्टरमा सबै एसिडको कन्सेप्टहरू छ। या त्यहाँ पनि फेरि पढ्छु भने यो RCl प्लस I माइनस बन्छ। अब यो कसरी जान्छ, यदि हामीले यसमा SN1 को कन्सेप्ट हेऱ्यौँ, SN2 को कन्सेप्ट हेऱ्यौँ, पहिला त हेरौँ रेट कसरी डिटरमाइन गर्ने। यो RI छ भने पहिला के बन्नु पर्यो, R प्लस I माइनस बन्नु पर्यो, फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा के गर्नु पर्यो, R प्लसले I माइनसलाई कम्बाइन गरेर RI, R नट I, यहाँ त अब इनकमिङ ग्रुप Cl माइनस आउँछ, RCl भनेको यो के थियो, न्युट्रल मलिक्युल थियो, मलिक्युल टुटेर आयोन बन्दैछ, R प्लस I माइनस भनेपछि यो बोन्ड बिस्तारै टुट्न थाल्छ। एकैचोटि बोन्ड टुट्दैन, बिस्तारै टुट्छ भने यो स्लो स्टेपले रेट डिटरमाइनेसन गर्छ। र यो आयोनिक रियाक्सनको टाइम हेऱ्यो भने 10⁻⁻11 सेकेन्ड देखाउँछ एसिड बेस न्युट्रलाइजेसनमा। भनेको आयोनिक रियाक्सनहरू फास्ट हुन्छ भनेपछि यहाँ दुईटा आयोनको बिचमा कम्बाइन गरेको छ। यो फास्ट स्टेपले कहिले पनि रेट मेजर गर्दैन, रेट मेजर गर्छ स्लो स्टेपले। अब स्लो स्टेपमा कतिवटा मलिक्युल युज भएको छ, त्यही भएर मलिकुलारिटीको कन्सेप्ट आउँछ, यानी कि SN सब्स्टिट्युसन न्युक्लियोफिलिक। 1 भनेको युनिमोलिकुलर हो कि 2 भनेको बाइमोलिकुलर हो। खालि यहाँ बेस्ट कन्सेप्ट, व्हाट आर द बेस्ट कन्सेप्ट इन सब्स्टिट्युसन रियाक्सन त्यो हेर्दैछु। र यो सब्स्टिट्युसन रियाक्सन हेर्दाखेरि अब म के हेर्दैछु, जस्तो RCl प्लस OH माइनस हेऱ्यो, दिस इज बेस्ट लिभिङ ग्रुप। यदि यो इनकमिङ छ भने त ROHCl माइनस न्युक्लियोफिलिक सब्स्टिट्युसन हुँदैछ भने यदि म SN1 रियाक्सन हेर्दैछु भने SN1 रियाक्सनमा मेन के हेर्नु पर्यो, कार्बोक्याटाइन फर्मेसन गर्छ। अलवेज देयर इज फर्मेसन अफ कार्बोक्याटाइन। यो SN1 मा कार्बोक्याटाइन बन्नै पर्यो, रिअरेन्जमेन्ट हुन्छ, रिअरेन्जमेन्ट देखाउनै पर्छ यदि पोसिबल छ भने। सल्भेन्ट, अब सल्भेन्ट मेन त गेम यी नै गर्छ, सल्भेन्ट। यो बुझिएन भने गाह्रो छ। पोलार र प्रोटिक चाहिन्छ यो SN1 मा, पोलार र प्रोटिक। र पोलार र प्रोटिक जस्तो कि मैले C2H5OH लिए, किनकि यहाँ OH बोन्ड पोलार नेचरको छ, यो OH बोन्ड के छ, पोलार नेचरको छ। अब म अर्कोमा पनि देखाउने छु। र प्रोटिक भनेको के दिने, H+ दिने, त C2H5O माइनस H+, यसले प्रोटोन दिन्छ एकर्डिङ टु ब्रोन्स्टेड-लरी कन्सेप्ट। र यो SN1 रियाक्सन गर्न एउटै रियाक्टेन्टमा SN1 पनि हुनसक्छ, SN2 पनि हुनसक्छ, त्यो केमा डिपेन्ड हुन्छ, यो सल्भेन्टमा डिपेन्ड। SN1 के हो, कार्बोक्याटाइन बन्नु पर्यो, रिअरेन्जमेन्ट हुनु पर्यो, सल्भेन्ट पोलार र प्रोटिक हुनु पर्यो। यदि SN2 को कन्सेप्टमा हेऱ्यो भने SN2 मा नो कार्बोक्याटाइन, यसमा कार्बोक्याटाइन बन्दैन। कार्बोक्याटाइन बन्दैन भने के बन्छ, TS भनेको ट्रान्जिसन स्टेट बन्छ। र यसमा सल्भेन्ट के, पोलार तर एप्रोटिक।
एप्रोटिक हुनु पर्यो। एप्रोटिक CH3CO CH3 जस्तो यो कार्बन अक्सिजन बोन्ड पोलार नेचरको छ, तर यहाँबाट H+ दिँदैन र यो SN2 रियाक्सन हुनको लागि पोलार बट एप्रोटिक सल्भेन्ट, द सल्भेन्ट विच डज नट गिभ H+ र SN1 रियाक्सन हुनको लागि पोलार र प्रोटिक भनेको H+ दिने खालको सल्भेन्ट हुनु पर्यो। यसमा भेरिएसन देखाउँछ। र अलिकति हेर्दैछु यो कार्बोक्याटायन, नो कार्बोक्याटायन ट्रान्जिसन स्टेट र SN1 SN2 रियाक्सन मेकानिजम हेर्नको लागि यो पोइन्टहरु क्लियर भयो। यो पोलार प्रोटिक, पोलार एप्रोटिक मेन सल्भेन्टले ठुलो गेम गर्छ यसमा। र यो SN1 कहाँ हुन्छ? SN1 3 डिग्रीमा 2 डिग्रीमा र हिन्डर्ड 1 डिग्री हेलो अल्केनमा मात्रै हुने हैन, अरुमा पनि हुन्छ। 3 डिग्री कम्पाउन्डमा, 2 डिग्री कम्पाउन्डमा र हिन्डर्ड 1 डिग्री कम्पाउन्ड छ भने त्यहाँ जस्तो हिन्डर भनेको जस्तो CH3, यहाँ CH3, यहाँ CH3, यहाँ CH2, यहाँ Cl छ, यसमा OH-। त यो SN1 को सायद भिडियो हेरिसकेको होला, मैले अर्को भिडियो दिइसकेको छु। त के 1 डिग्री छ भने यो ब्याक साइडबाट अट्याक गर्नुपर्ने, तर ब्याक साइडमा यो ठुल्ठुलो मिथाइल ग्रुप छ भने यो साइडमा OH- ले आएर अट्याक गर्न यो कार्बनमा सक्दैन। र यस्तो हिन्डर्ड केसमा र यदि हामीले यो पोलार प्रोटिक सल्भेन्ट युज गरेको छ भने 1 डिग्रीमा पनि SN1 हुन सक्छ, 2 डिग्री 3 डिग्रीमा हुन्छ। त्यस्तै यो SN2 कहाँ देखाउँछ? 1 डिग्री प्राइमरी, 2 डिग्री सेकेन्डरी भनेको प्राइमरी सेकेन्डरी हेलो अल्केनमा यो 2 डिग्री देखाउँछ। हेलो अल्केन यहाँ समस्या कहाँ आयो कि यहाँ पनि 2 डिग्रीमा SN1, यहाँ पनि 2 डिग्रीमा यहाँ SN1, यहाँ 2 डिग्रीमा SN2 भनेको कतिखेर SN2 कतिखेर SN1 हुने त क्लियर छ। सल्भेन्ट पोलार एप्रोटिक छ भने, एप्रोटिक SN2 सल्भेन्ट पोलार प्रोटिक छ भने त कतिखेर SN1 रियाक्सन मेकानिजम फलो गर्छ यसले। जस्तो एउटा इक्जाम्पल मैले के लिए, यहाँ H, यहाँ C, यहाँ CH3, यहाँ C6, H5 र मैले यहाँ मैले I हालेँ, आयोडिन। यसलाई NaCl सँग रियाक्सन गर्दैछु, NaCl सँग। सिमिलरली H, यहाँ CH3, यहाँ C6, H5, यहाँ I छ र यसलाई NaCl सँग रियाक्सन गर्दैछु, सोडियम क्लोराइडसँग। सोडियम क्लोराइडसँग रियाक्सन गर्दैछु, एकचोटि के गरेँ मैले यहाँ एसिटोन हाल्दिएँ, एसिटोन यो सल्भेन्ट हाल्दिएँ, एसिटोन हाल्दिएँ, सबस्ट्रेट सेम छ। यहाँ 2 डिग्री हेलो अल्केन छ, यहाँ पनि 2 डिग्री हेलो अल्केन छ। र अर्को केसमा म कुन सल्भेन्ट युज गर्दैछु? इथाइल अल्कोहल, यहाँ C2H5OH अनि यहाँ Cl-, यो Cl-, यो यसले के गर्छ? यो आईलाई हटाएर यहाँ प्रोडक्ट के दिन्छ? एसिटोन। एसिटोन भनेको पोलार बट एप्रोटिक सल्भेन्ट छ भने यहाँ रियाक्सन मेकानिजम SN2 फलो गर्छ। SN2 भनेको TS ट्रान्जिसन स्टेट बनाएर जान्छ, के बनाएर? ट्रान्जिसन स्टेट बनाएर। तर यहाँ के पोलार बट प्रोटिक सल्भेन्ट युज गरेको छौँ भने त्यतिखेर मेकानिजम SN1 भनेको यहाँ कार्बोक्याटायन फर्मेसन गरेर जान्छ, भनेको रियाक्टेन्टमा डिपेन्ड हुँदैन। यो केमा डिपेन्ड हुन्छ? रियाक्सन मिडियममा। यो म हटाइदिँदैछु यदि यो क्लियर भयो भने।
र अब यसमा रिटेन्सन र इन्भर्सनको अर्को कुरा आउँछ। यो रिटेन्सन इन्भर्सन, यो रिटेन्सन इन्भर्सन क्यू आर छ भने एस, एस भनेको डी छ भने एल, डी छ भने एल, एल छ भने डी, डी छ भने डी, एल छ भने एल, कुनै पनि दिन सक्छ। भनेको डी छ भने एल, एल छ भने डी नै दिनुपर्छ, यो कुनै पनि जरुरी छैन। जस्तो यसमा यो कुन मेकानिजम फलो गरौँ, यो यसमा SN2, यसमा SN1, यहाँ कार्बोक्याटाइन फर्मेसन गरेर गर्छ। कार्बोक्याटाइन फर्मेसन गर्यो भने पहिला H, यो C, यहाँ CH3, यहाँ C6H5, यो कार्बोक्याटाइन अर्को भिडियोमा छ ज्योमेट्री, अनि यो Cl माइनसले आएर यहाँबाट एट्याक गर्न सक्छ, यहाँबाट एट्याक गर्न सक्छ, यहाँबाट के निस्केर गयो I माइनस। र कार्बोक्याटाइनको ज्योमेट्री कस्तो हुन्छ, यदि हामीले कार्बोक्याटाइनको ज्योमेट्री हेर्यो भने यो कार्बोक्याटाइन कसरी छ, यसरी, यो प्लेन हो, यो प्लेन हो, यो प्लेन हो, प्लेन हो भने यो मिथाइल, यो C6H5, यो हाइड्रोजन, यो कार्बन यो प्लेनमा छ, यहाँ छ कार्बन, यहाँ प्लेनमा छ, यो मिथाइल ग्रुप र यसरी छ, C6H5 यसरी छ, यसरी छ हाइड्रोजन, यो अर्बिटल यसरी छ, यसरी छ, प्लेनमा छ अरू सबै कुरा, भ्याकेन्ट अर्बिटल यसरी दुईतिर छ। भनेपछि यो Cl माइनसले यो साइडबाट पनि आएर एट्याक गर्न सक्छ, यो साइडबाट पनि, भनेको यताबाट यो I निस्क्यो, यही साइडबाट पनि एट्याक गर्न सक्छ, यताबाट पनि एट्याक गर्न सक्छ, दुवैतिरबाट एट्याक गर्न सक्छ। भने यसमा के हुन्छ, HC, यहाँ CH3, यहाँ C6H5, जता I थियो त्यतै Cl आउन सक्छ, कि CH3, यहाँ C6H5 छ भने यो H यता Cl, यताबाट आएर Cl ले एट्याक गर्यो भने यो ब्याक एट्याक, यताबाट एट्याक गर्यो भने फ्रन्ट, फ्रन्टबाट एट्याक गर्यो भने रिटेन्सन, र ब्याकबाट एट्याक गर्यो भने इन्भर्सन। तर यो R छ भने यो S, अनि यो S छ भने R, या D छ भने L, L छ भने D नै बन्नुपर्छ, यो कुनै पनि जरुरी छैन। हामीले DL रोटेसन गर्दाखेरि D ले D, L ले L गर्न सक्छ। यो के सिम्पली यो छाता यस्तो थियो, त्यो हावा हामीले छाता खोल्यौं अनि हावाले अर्कोतिर फर्काइदियो भने त्यो चाहिँ इन्भर्सन हो। र छाता ओड्नलाई जुन खोलेको छ त्यो जस्तो छ त्यस्तै हावाले फर्काइदियो भने इन्भर्सन, यो वेल्डेन इन्भर्सन। र यसमा चाहिँ के हुन्छ, यो साइडबाट I माइनस निस्केर जाँदैछ भने यही साइडबाट Cl माइनस आउन सक्दैन। Cl माइनसले यो साइडबाट एट्याक गर्छ, किनकि यसमा ट्रान्जिसन स्टेट बन्छ। कस्तो ट्रान्जिसन बन्छ, यो यसमा ट्रान्जिसन भन्दाखेरि यो कार्बन यहाँ H छ, CH3 ग्रुप छ, C6H5 छ, यो बोन्ड बिस्तारै आयोडिनको टुट्न थाल्यो भने यहाँ बिस्तारै यहाँ Cl माइनस ल्याएर बोन्ड बनाउन थाल्यो। यस्तो TS देखाउँछ इन्टरमिडिएट, र यस्तो TS देखायो भने अनि नेक्स्ट स्टेपमा के भइदिन्छ, यो कस्तो थियो, यहाँ CH3 ग्रुप रियाक्टेन्ट, C6H5 ग्रुप थियो भने अब यहाँ के भइदियो, यो जता आयोडिन निस्क्यो त्यतैबाट यो Cl माइनस आउन सक्दैन भने अर्कोपट्टि Cl आइदियो भने H अर्को साइडमा गयो, कम्प्लिट इन्भर्सन देखाइदिन्छ। केमा, यो SN2 रियाक्सन मेकानिजम। र यो मोलिकुलारिटी निकाल्नको लागि अलिकति हामीलाई डायग्राम हेर्नु छ, र यो SN2 को डायग्राम र SN1 को डायग्राम हेर्यो भने, र SN2 SN1 को डायग्राम हेर्दाखेरि SN2 मा के बन्छ, TS। कस्तो TS बन्छ, डायग्राम यो रियाक्टेन्ट यो प्रोडक्ट, यो रियाक्टेन्ट यो प्रोडक्ट, डायग्राम यसरी जान्छ, यो TS ट्रान्जिसन स्टेट। तर हामीले कसमा, यदि SN1 को केसमा हेर्यो भने यसरी जान्छ। र यहाँ के भइदिन्छ, यो R X R I Cl माइनस, यसबाट के बन्यो, RCl प्लस I माइनस। पहिला के बन्यो होला, यो R I आयोनाइज भएर R प्लस I माइनस बन्यो। यदि कुन मेकानिजम SN1 फलो गर्दैछ भने, र R प्लससँग Cl माइनसले कम्बाइन गरेर RCl बन्यो।
भनेपछि यहाँ यो कार्बोक्याटाइन बन्यो यो SN1 SN1 मा के भइदिन्छ त पहिला यो R र I को बीचमा बोन्ड टुट्न थाल्छ अनि R प्लस I माइनस बन्छ फेरि के हुन्छ Cl माइनसले R Cl को बीचमा बोन्ड बनाउन थाल्छ फाइनल स्टेपमा R Cl बन्छ भनेको दुईटा ट्रान्जिसन देखाउँछ यहाँ भनेको यो TS1 TS2 दिस इज TS1 दिस इज TS2 अनि बिस्तारै बोन्ड टुट्न थाल्छ भनेको इनर्जी एब्जर्ब गर्न थाल्छ अनि यो टुटेर कार्बोक्याटाइन बन्यो अलिकति इनर्जी घट्यो फेरि बोन्ड बन्न थाल्यो अलिकति इनर्जी बढ्यो TS सेकेन्डमा फेरि प्रोडक्टमा आयो र अघि भनेको थियो स्लो स्टेप भनेको यो RI ले R प्लस दिन्छ यसले रेट डिटरमाइन गर्छ त यहाँ रेट डिटरमाइन गर्ने यहाँदेखि यहाँ जाँदाखेरि स्लो माथिदेखि तल आउँदा फास्ट कार्बोक्याटाइन भन्दा स्लो रेट डिटरमाइन गर्छ कार्बोक्याटाइन स्टेपमा त R रेट यो SN1 को SN1 मा रेट इक्वल्स टु K RX यो एल्केनमा मात्रै डिपेन्ड गर्छ तर यो SN2 मा हेर्यो भने SN2 हेर्दाखेरि कस्तो खालको जान्छ यो SN2 को डायग्राममा SN2 मा यो RCl नट RCl RI प्लस Cl माइनस छ भने यो R यताबाट I निस्किन थाल्यो यताबाट Cl आउन थाल्यो अपोजिटबाट आयो त्यही भएर कन्फिगरेसन चेन्ज भयो यसरी आइदियो भने त यो ट्रान्जिसन TS बन्छ यहाँदेखि यहाँ TS बन्यो TS बन्यो यहाँबाट प्रोडक्ट दियो रेड अनि अर्को स्टेपमा RCl बन्यो I माइनस बनिदियो त्यसपछि रेट कहाँबाट मेजर गर्ने यहाँ दुईटा युज भयो SN2 मा रेट इक्वल्स टु RX र RCl र अर्को केसँग RI सँग पनि डिपेन्ड भयो Cl सँग पनि डिपेन्ड भयो यो 1 एउटा भने बाइ मोलिकुलर यसमा RX R के लेख्यो थियो I Cl माइनस यसको रेस्पेक्टमा छैन यसको रेस्पेक्टमा त यहाँ मोलिकुलारिटी 1 यो SN1 SN2 मा मैले अहिले यति सल्भ गरे यो के थियो स्पेशल पोइन्टहरु थियो कहाँ SN1 हुन्छ कहाँ SN2 हुन्छ